विद्यार्थी को सहभागिता तो भर्चुअल क्लास में राम्रो नै भए तापनि धेरै जसो विद्यार्थीहरू जो दूर दराज में आफ्नो गृह जिल्ला फर्केका थिए उनीहरूलाई भने यो चाहिँ नि वाईफाई को असुविधा अथवा नेट सुविधा प्राप्त नभएको कारणले उनीहरू भर्चुअल क्लास में जोइन हुन सकेनन्। अहिले उनीहरूका लागि हामीले फेस टू फेस मोड में आजदेखि कक्षा सञ्चालन गरेका छौं र छुटेका कोर्सहरुका बारेमा पनि हामी पछि व्यवस्था मिलाउने प्रयास गर्ने छौं। विशेष गरीकन काठमाडौँ महानगरपालिका बाहेक काठमाडौँ का अरु नगरपालिकाहरु र देशका अन्य जिल्लाहरुमा विभिन्न समयमा विद्यालयहरु सञ्चालन हुन थालिसकेको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिकामा पनि यो चाहिँ नि पठन पाठन सम्बन्धी जिज्ञासा र अब सञ्चालन गर्नुपर्छ भन्ने सुझावहरू प्राप्त हुँदै आएको कुरा थियो। त्यसैलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिका शिक्षा विभागले पनि माघ देखि कक्षा सञ्चालन हुने भन्ने कुरा सार्वजनिक रूपले जानकारी गरायो। त्यसैगरी हाम्रो स्रोत केन्द्र स्तरमा रहेका विद्यालयहरूको मिटिङबाट पनि माघको दोस्रो हप्ता भित्रमा विद्यालयले आफ्नो आवश्यकता र आफ्नो भौतिक अवस्था अनुसार विद्यालय सञ्चालन गर्न सकिने भन्ने निर्णय गरेको हुनाले आज माघ 4 गते देखि हामीले कक्षा नर्सरी देखि कक्षा 10 सम्मको पठन पाठन शिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 देखि 1:20 सम्म हाम्रो कक्षा 1 देखि 5 सम्मको कक्षाहरू सञ्चालन हुनेछन् र 1:30 देखि 4:30 बजीसम्म हाम्रो कक्षा 6 देखि 10 सम्मका कक्षाहरू सञ्चालन हुनेछन्। काठमाडौँ महानगरपालिकाले झनै आधिकारिक पत्र नआइसक्दाखेरि हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलिक बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटिसकेको घटि नसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीको लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 दिनसम्म तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ अधिकारी। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ विद्यार्थीहरू कहिले पढौँ जस्तो एकदम उत्सुकता नै छन्।